दर्शक बिनाहरु सत्तामा फर्किँदै शेरबहादुर देउवा माधव कुमार नेपाल र अदालतको भर प्रचण्डको निधारमा काङ्ग्रेसको तिर किन जुरुमराए काङ्ग्रेस सभापति शेरबहादुर देउवा यसरी बन्नेछन् प्रधानमन्त्री यसबारे सम्पूर्ण जानकारी भिडियोमा विपक्षी दलहरूको बुढनिल कण्ठ छलफलमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत सहभागी भएपछि सत्तारूढ दल सशङ्कित बने आखिर तीन महिनाका लागि काङ्ग्रेसको सत्तारोहणको ढोका बन्द हुँदा पनि शेरबहादुर देउवाले के सपना देखिरहेका छन् यसबारे सम्पूर्ण जानकारी भिडियोमा आखिर के कारण छन् जसले काङ्ग्रेस फेरि सत्तामा फर्किने सपना देख्दैछ सरकार ढल्ने रवि अस्त्र फेल भएसँगै शेरबहादुर देउवाको अर्को अस्त्र बन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हरेक हिसाबले अप्ठ्यारो पार्दै आपत्तिर तान्ने रणनीतिमा शेरबहादुर देउवा उपेन्द्र यादव तान्न सफल भएका देउवा माधव कुमार नेपाललाई पनि गलाउने र प्रचण्डको टाउको दुखाउने रणनीतिमा नेपाली काङ्ग्रेस यसबारे सम्पूर्ण जानकारी भिडियोमा देउवा हौसिनको अर्को मुख्य कारण हो सर्वोच्च अदालतबाट मिलिरहेको लाभ गण्डकीमा प्रामादेशबाट सत्ता फिर्ता गरेको काङ्ग्रेस अब कोशीमा पनि सर्वोच्चकै आदेशबाट सरकारमा पुनर्बहाली हुने ठूलो आशा भर्खरै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरे यस्तो कुरा सार्वजनिक हैसियत बिर्सिएर इज्जत गुमाउँदै भिआइपी शीर्ष नेताहरू विद्या भण्डारी र रामवरण यादवकै राजनीतिक रूप राज्य स्रोतको दोहन पूर्व राष्ट्रपतिहरूमा दलीय मोह पैसा राज्य को काम दलको यसबारे सम्पूर्ण जानकारी भिडियोमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा पुनरागमन गर्न लागेको व्यापक चर्चा एमालेको सदस्यता त्यागेको करिब 10 वर्षपछि एमालेकै औपचारिक कार्यक्रममा सक्रिय हुन थालेकी उनी वाम एकताका लागि साझा नेतृत्वकै रूपमा हेरिने गरेको छ भन्दै आज यी शीर्ष नेताहरूले गरे विद्यादेवी भण्डारीबारे यस्तो कुरा सार्वजनिक अब हेर्नुहोस् पुरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर दर्शकबिनहरू सदाको दिन जस्तै आज पनि विशेष फलोअप रिपोर्टका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट विपक्षी दलहरूको बुढनिल कण्ठ छलफलमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत सहभागी भएपछि सत्तारूढ दल सशङ्कित बनेका छन् यसलाई काङ्ग्रेस नेतृत्वमा वैकल्पिक सरकार बनाउने प्रयास फेरि मुर्जाएको रूपमा धेरैले टिप्पणी गर्दा सरकारमा फर्किने काङ्ग्रेसको सक्रियताको जग के हो भन्ने जिज्ञासा समेत बढ्दै गइरहेको छ आफै बिरामी परेका शेरबहादुर देउवाले के मधेसमा जसपाको सरकार टिकाइदिन मात्रै सक्रियता देखाएका होलान् त पटक्कै होइन आफ्नो स्वार्थ बिना उनी हठात रूपमा मधेसवादी दलहरूलाई निम्तो दिँदैनन् साँझ गण्डकीमा काङ्ग्रेसका सुरेन्द्रराज पाण्डेले मुख्यमन्त्रीको शपथ लिए लगत्तै शेरबहादुर देउवाले लोसपा र जसपालाई छलफलका लागि बुढानील कण्ठ डाँकेका हुन् नेता भेट्न साथ सत्ता फेरिने हल्ला चल्ने देशमा प्रतिपक्षहरू भेटुनुलाई स्वाभाविक मान्न सकिए पनि अपरझट माधव कुमार नेपालको इन्टरले भने विभिन्न प्रश्नहरू जन्माइरहेको छ यसले काङ्ग्रेस नेतृत्वमै वैकल्पिक गठबन्धन जुर्मुराउन खोजेको लगायत विश्लेषण भइरहेका छन् भने आखिर तीन महिनाका लागि काङ्ग्रेसको सत्तारोहणको ढोका बन्द हुँदा पनि शेरबहादुर देउवाले के सपना देखिरहेका छन् त जसले उनलाई फेरि सक्रिय बन्ने ऊर्जा दिइरहेको छ भने विशेष गरी गण्डकी प्रदेशमा अदालतको परामर्देशबाटै भए पनि सत्तामा फर्किएको काङ्ग्रेस अहिले उचाइ देखिएको छ मधेसमा सरकार टिकाउने भन्दै जसपा फकाउन र माधव कुमार नेपाललाई फकाए मधेस गण्डकी सुदूरपश्चिममा पनि सत्तारोहण गर्न सजिलो हुने बुझेको काङ्ग्रेसको शरणमा मानसिक रोगी भइसके भन्दै माधव कुमार नेपाल पुगेपछि प्रचण्ड समेत सशङ्कित बनेका छन् फलत प्रधानमन्त्री प्रचण्ड माधव कुमार नेपालको यताउता गरिरहने स्वभावमै भएकाले गठबन्धनमा केही फरक नपर्ने प्रष्टीकरण दिँदै आइरहेका छन् आखिर के कारण छन् त जसले काङ्ग्रेस फेरि सत्तामा फर्किने सपना देख्दैछ सरकार ढाल्ने रवि अस्त्र फेल भएसँगै शेरबहादुर देउवाको अर्को अस्त्र हुन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उनलाई हरेक हिसाबले अप्ठ्यारो पार्दै आफूतिर तान्ने रणनीतिमा देखिएका शेरबहादुर देउवा उपेन्द्र यादव तान्न सफल भएका शेरबहादुर देउवा माधव कुमार नेपाललाई पनि गलाउने र प्रचण्डको टाउको दुखाउने रणनीतिमा देखिएका छन् न
नत्र माधव कुमार नेपालले देवबसँग छलफल गरे लगत्तै प्रचण्डले छलनाथ खनाललाई बोलाएर सत्ता नठाल्ने कसम खुवाउनुको अन्तर्य के हो, यसले पनि प्रचण्डको डर कतिसम्म बढेको छ भन्ने बुझ्न सकिन्छ। किनभने पार्टीका नेताहरूले समेत एमाले माओवादीको समीकरणमा पेलिएको विशेषण पार्टीका अरू नेताहरूले समेत गरिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा हौसिनोको अर्को मुख्य कारण हो सर्वोच्च अदालतबाट मिलिरहेको लाभ। गण्डकीमा प्रमादेशबाट सत्ता फिर्ता गरेको काङ्ग्रेस अब कोशीमा पनि सर्वोच्चकै आदेशबाट सरकारमा पुनर्बहाली हुने ठूलो आशामा देखिन्छ। त्यसबाहेक रवि लामे छानेलाई बहिर्गमित गराउने बहाना सकिँदा सर्वोच्च अदालतमा परेको मुद्दाबाट राहत पाउने विश्वासमा शेरबहादुर देउवा देखिएका छन्। त्यसमाथि माधव कुमार नेपाललाई तान्न सके केन्द्रकै नेतृत्वमा जान नसके पनि सत्ताविहीन भएर बनेको समयमा प्रदेशमा भने नेतृत्व गर्ने अवसर मिल्नेछ। अरूलाई काम नलागेको प्रदेश काङ्ग्रेसका लागि काम लाग्ने बनाउनमा शेरबहादुर देउवा सक्रिय भएको देखिन्छन् भने एमाले नेतृत्व गरेको धेरै मन्त्रालयहरूले पर्याप्त बजेट नपाएको भन्दै मन्त्रीहरू सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका छन्। उसो त संसदमा संयुक्त रणनीति बनाउने भन्दै राप्रपालाई समेत आफ्नो कित्तामा तानेको काङ्ग्रेसले भविष्यमा समीकरणमा समेत राप्रपालाई सहयोग माग्ने मनसायले नै त्यो योजना समेत बनाएको पुष्टि हुन थालेको छ। यद्यपि राप्रपा बुढानील कण्ठ बैठकमा भने सहभागी भएनन्, एमालेबाट प्रचण्ड कतिन्जेल पेलिन्छन् भन्ने प्रश्नका बीच देउवा पनि प्रचण्डलाई कसरी गलाउन सकिन्छ भन्ने योजना बुन्न थालिसकेका छन्। बैठकमा छानबिन समिति बजेटबारे कसरी प्रस्तुत हुने र मधेसमा के गर्ने भन्ने बारे नै छलफल भएको बुझिएको छ भने मधेसमा एमाले र माओवादीले सरकार छाडे पनि जसपालाई एकीकृत समाजवादीको समर्थन कायमै रहेकाले माधव कुमार नेपाललाई डाकिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग काम गर्न असहज भएर गठबन्धन फेरेको बताए पनि एमालेसँग गएर उनकै नयाँ भयो भन्न सक्ने अवस्था छैन। त्यसमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन हुने लाइनमा रहेको राजसोपा समिति बनेदेखि मौन रहेको छ। ओली प्रचण्डकै शिकार बनेको राजसोपाको आन्तरिक विश्लेषण र अर्को कदम के हुन्छ भन्ने परीक्षामा शेरबहादुर देउवा रहेका छन्। यिनै विषयलाई समेत कारण देखाएर काङ्ग्रेसले वैकल्पिक समीकरणको प्रयास गर्नुलाई अस्वाभाविक मान्न पनि सकिँदैन। तर काङ्ग्रेसको यो प्रयासलाई सफल बनाउने शक्ति भने फेरि राजस्वपर एकीकृत समाजवादी नै हुन्। दर्शक पनि यसै गरी अर्को समाचारतर्फ लागौँ। राज्यको सेवा सुविधा प्रयोग गरिरहेका भिआइपी र भिभिआइपी व्यक्ति पार्टीको स्वार्थभन्दा माथि नउठ्दा त्यो पदमै गरिमा कम हुन थालेको छ। अर्थात् एकातर्फ राज्यको स्रोत साधन मोज गर्ने, अर्कोतर्फ सीमामा बस्न नसक्ने उनीहरूको शैली आलोचनाको शिकार बन्न थालेको छ भने जसमा बहालवाला मात्र नभएर पूर्व समेत लपेटिँदा उनीहरूको नैतिकता माथि नै प्रश्न उठ्न थालेको। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा पुनरागमन गर्न लागेको व्यापक चर्चा रहेको छ भने एमालेको सदस्यता त्यागेको करिब 10 वर्षपछि एमालेकै औपचारिक कार्यक्रममा सक्रिय हुन थालेकी उनी वाम एकताका लागि साझा नेतृत्वकै रूपमा हेरिने गरेको छ। यही कारण अध्यक्ष केपी शर्मा ओलीसँग रस्साकसी बढ्दा उनले कहिले पूर्व राष्ट्रपतिले राजीनामा आउन नमिले तर्क गर्छन् भने कहिले सम्मान गरेर रोक्नका लागि परेको चर्चा समेत हुने गरेको छ। जे होस्, विद्यादेवी भण्डारीलाई अझै पनि एमालेको चक्काले नछोडेको पक्का हुँदा उनी पूर्व राष्ट्रपतिका हैसियतमा राज्यबाट सेवा सुविधा लिइरहेकी व्यक्ति पनि हुन्। पदमै हुँदा समेत एमालेको रबर स्ट्याम्प भएको आक्षेप खेपेकी उनका लागि अहिले पनि राज्यले लाखौँ रुपियाँ खर्च गरिरहेको छ। मासिक भत्ता, इन्धन, सचिवालय, सुरक्षाकर्मी र सुरक्षाकर्मीको घरबाट पत्र पत्रिका, टेलिफोन, बिजुलीको बिल गरेर उनले घरबाट र आवास सुविधा नलिए पनि 1 लाख रुपियाँ त भत्ता नै बुझ्ने गरेकी छन्। तर उनी राज्यको नभई एमालेको नेता हुने दौडमा रहेको चर्चा बडो गजब रहेको छ भने उनका पछिल्ला कदम पूर्व राष्ट्रपति भन्दा एमाले नेताको जस्तो बन्दा पदीय मर्यादाकै धज्जी उडाइरहेका छन्। यता नेपाली काङ्ग्रेसबाट गणतन्त्र नेपालको प्रथम राष्ट्रपति बनेका डाक्टर रामवरण यादवको खर्च पनि कम छैन। अवकाशदेखि नै घरबाडा सहित मासिक करिब 4 लाख रुपियाँ बराबरको सुविधा बुझ्दै आएका उनी पनि संविधानले दिने पूर्व राष्ट्रपतिको हैसियत गुमाउँदै आइरहेका छन्। पदमै हुँदा पनि विवाद रहित रहेनन् भने अहिले पनि बेला बेलामा उनका अभिव्यक्ति विवादमा आउने गरेका छन्। पछिल्लो समय कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्दा चिप्लिएका उनले छानबिन भइरहेको काण्डमै न्यायाधीश बनेका हुन् भने सिरोहियाको परिवार नेपालकै नागरिक रहेको दावी गरेका पूर्व राष्ट्र
राष्ट्रपति यादवले आफ्नो हैसियत नै बिर्सेर बचाउमा उत्रेको भन्दै आक्षेप नै खेप्न पुगेका हुन्। वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल पनि उपचार खर्च विवादमा परेकै व्यक्ति हुन् भने भलै सवारीका नाममा उनले काट्नुपर्छ माया सिंह यहाँनिर वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले पनि उपचार खर्च विवादमा परेकै व्यक्ति हुन् भने भलै सवारीको नाममा उनले अपनाएको मितव्ययताले केही चर्चा पाए पनि उनलाई सादगी छविबाट बचाउन बेला बेलामा गाह्रो पर्ने गरेको छ। जसले साँझ र सम्मानित पदमा पुग्दा पनि पुरानो धङधङ्गीले छोड्न नसकेको प्रश्न हुँदा सभामुख देवराज खिमिरेले एमालेको नेता भन्दामाथि उठ्न नसकेको पात्रको आक्षेप खेप्न पुगेका हुन्।